सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो च्यानलमा। आज सेय फोक्सुन्डोको तेस्रो दिन हामी जाजरकोटबाट कहाँसम्म पुग्न सकिन्छ त्यहाँसम्म टार्गेट गरेर जाँदैछौँ। बसमा जाजरकोटबाट 1200 लाग्दो रहेछ तल्लो बगरको। कति 3 घन्टाको बाटो भनिएको थियो, तर हामी 6 बजे चढेर दिउँसो 1-2 बजीतिर बल्ल पुगेका थियौँ। लामै टाइम लाग्यो हामीले जान पुग्नु चाहिँ। अब यो भेरीको तिरैतिर किनारै हामी हिँडेका छौँ। यो चाहिँ चिसापानी। हामी जाजरकोटबाट हिँडेको लगभग 1-1.5 घन्टामा चिसापानी आयौँ अनि यहाँ नास्ता गरियो। यो ड्रोन सट चिसापानीको दुईतिर जक्सन रहेछ बाटोको चाहिँ। एउटा चाहिँ रुकुमको खलङ्गातिर जाने बाटो हो जस्तो लाग्छ मलाई, अनि अर्को हाम्रो तल्लो बगर जाने बाटो। भेरीको तिरैतिर हामी गइन्छ। यहाँको भाइहरू चाहिँ अपडेटेड रहेछ फेसनमा। के खाने रे हामीले? झ्यापझुप खाइहालौँ कि भोक लाग्यो यार। यो चाहिँ रिङमा 1.5 घन्टाको बाटो चिसापानीबाट। त्यहाँ चाहिँ बाटो बनाउँदै रहेछ। त्यही त अहिले यस्तो आवरमा ट्राभल हिँड्ने बेलामा म यहाँ 9 बजे पुगेको ठ्याक्कै जान नजिक रहेछ। रिममा भलाको सारी ब्रेकर हानिरहेको थियो, त्यही भएर हामीले चाहिँ अब के गर्ने त भन्दा सर हाम्रो यो रुटको म्यागबाट एउटा सर्ट हानौँ नि त, रियल सर्ट भनेर यो भेरीको तिरैतिर हिँडिरहेको थियौँ। गाडीहरूलाई रोकेर होइन सब लाइनमा बसिरहेको छ। साँझ राति गर्नुपर्ने थियो, साफसफाइ गर्नु यो बाटो बनाउन सेड्युल मिलाउनु पर्थ्यो। खासमा बिहानको समयमा रुटको गाडीहरू ट्राभल गर्नुपर्ने हुन्छ, यसरी रोक्नु हुन्थेन। बाटो त पुरै खोलामा पनि चढाइदिएछ। ढुङ्गा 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 पुरै ढुङ्गा। कति ढुङ्गा रहेछ कर्णालीमा। खोला चाहिँ ठुलो थियो, टायरै दुम्ने खालको थियो सायद खोला चाहिँ। तार्यो है, राम्रोसित तार्यो। पुरै वान भएको बाटो त दुईवटा गाडी पास हुनै नहुने। टक्क ठाउँ हेरेर कभर गरेर पास गराएर अनि जानुपर्ने सबै बाटो अफरोड। 3 घन्टाको बाटो। 1200 भाडा छ भनेपछि कति गाह्रो होला।
विचार गर्नुहोस्। तर यो नियमन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ मलाई। कता कता यो चाहिँ जम्सन जाँदाखेरि घाँसबाट उता बगरै बगर त्यस्तै त्यस्तै फिल हुँदो रहेछ यो भेरीको तिर। एउटा दुईवटा ठाउँ चाहिँ कस्तोसम्म भने गाडीको पुरै डिलाइडिल्के भिरकै छेउमा एउटा टायरले मात्रै टेकेर पनि हिँड्ने खालको बाटोहरू थियो। त्यो रेकर्ड चाहिँ अर्को साइडमा भएको भएर अलिक गर्न सकिएन। अब तल्लो बगर आउनु लगभग 45 मिनट 1 घन्टाको बाटो छ भन्नुभएको छ। को ड्राइभर के भन्नुहुन्छ हेल्पर दाइले गाडीको चाहिँ कति टाइम लाग्दो रहेछ। अलिअलि हिमाल देखिन थाल्यो। कटिङ हेर्नु क्या हाने खालको कटिङ घुम्न बाटो चाहिँ बनाएकै हो। फाइनली बिहान 6 बजे चढेको जाजरकोट खलङ्गाबाट गाडी। नेपालगञ्ज गयो, नाइट थियो। तल्लो बगर आइपुग्यो हामी दिउँसोको 2 बजेतिर। अब यहाँ खानाको व्यवस्था चाहिँ अलि सहज छ भन्ने सुनिएछ। अब के खाने हो यो हेर्छु के खान पाइन्छ। हाम्रो डोल्पाली साथीहरू पनि भेट भयो, सँगै जाने कुरा गरिएछ। खदाङसम्म पुग्ने लक्ष्य छ के हेरौँ के हुन्छ। छैन भ्याप्स त यहाँ नेपाल कतै पनि यहाँ अब यसैले गुजारा गर्ने छोले टमाटर आयो तेरि खानाको साटो यही भयो क्या मुन्नु। बाट चाहिँ झलुङ्गे तरेर पारी गएर बल्ल ट्र्याक चढ्नुपर्ने गरेछ। बाटो पुल बन्दैछ अलिकति तलबाट। लागिहाल्नु पर्यो।
बाटो त हैरानै रहेछ नि, झर्दै चढ्दै अफरोड, फुल अन अफरोड। आयो नि मजाले ल। हेर न कहाँबाट झरेको छड्केकै पुरै। रोडबाट ट्र्याकमी चाहिँ मैले ट्राई गरेको थिएँ, अलिकति काम गरेन के भइरहेछ पनि, पछि आफैले ह्यान्डलिङ गर्नु परेको थियो। बिचमा चाहिँ ट्र्याकमीको समस्या रहेछ। यताको ल्यान्डस्केप चाहिँ अलिकति कस्तो रफ एन्ड टफ टाइपको छ क्या होइन, माटोहरू हेर्नु, माटो पनि कस्तो अर्कै कलरको छ, डिफ्रेन्ट छ। यताको इन्भाइरोमेन्ट नै डिफ्रेन्ट हुनु पऱ्यो पहिलो त होइन, पहाडै पहाड। यति बाटो पनि नराम्रो बिचल्ली बनाएको छ। नाच्दै आएर समानको कुन डिभिजनले हेर्छ नि चौरसारी हामीहरू हामी चाहिँ त्रिवेणी आइपुग्यौँ, गाडीमा यहाँसम्म रहेछ, यहाँबाट हिँड्नु पर्दो रहेछ। यो त्रिवेणी चाहिँ 3टा जिल्लाको सङ्गम स्थल भएको भएर त्रिवेणी भनिएको रहेछ, जाजरकोट, डोल्पा र रुकुम पश्चिम। अब हामी यहाँ लगभग 5:30 बजीतिर आइपुगेको थियौँ। अब हामी खदाङ पुग्ने डेस्टिनेसन छ हाम्रो डोल्पेली साथीहरूसित। रेलको बाटो पुग्दैछ रे तिमी बस्ने कहिले आछ नि
ल गाइड ए वहाँ पुग्यो ल्याउ कता ल्याउ This is evening walk भन्दा पनि है लगभग 3.5 घन्टा हिँडेपछि त्रिवेणीबाट हामी खदाङ पुग्यो राति 7:30 बजे थियो अनि हामी खानपिन गरियो रुमको भाडा चाहिँ नलिने खानपिन चिकन खानालाई 400 रुपियाँ रहेछ सहज नै रहेछ होमस्टे टाइप